नमस्ते नमस्ते तपाईंको परिचय यसपालि चाहिँ कोभिड 19 कारणले गर्दा हामीले मोलबजार निकालबारी त्यो असमर्थ भयो त्यो रोगकै कारणले यस कारणले सम्पूर्ण बजार चाहिँ हामी साथीहरू पनि छौँ हामीले चाहिँ बौद्ध धर्मको मूल ग्रन्थ सम्पूर्ण महाभैयाहरूमा पाठ हुने धेरै ठाउँमा पाठ हुने अब पहिलादेखि बजरयान विकास भएदेखि नै नेपालमा चलन चल्तीमा आएको नाम सङ्गीति ग्रन्थको स्वाध्याय पाठ गर्ने यसपालि विचार गरेर सम्पूर्ण सदस्यहरू अहिले यो पाठ गर्ने गरिरहेका छन्। भगवान् बुद्धले तिनवटा बोधीको त्यो व्याख्या गर्नुभयो, तिन थरीका बुद्धहरूको व्याख्या गर्नुभएको छ। पहिलो थरीको बुद्ध श्रावक बुद्ध भन्छन्, दोस्रो थरीकोलाई प्रत्येक बुद्ध भन्छन्, तेस्रो थरीकोलाई सम्यक सम्बुद्ध भन्छन्। श्रावक बुद्ध भनेको भगवान् बुद्धको ज्ञान सुनेर अरहत्व प्राप्त गर्ने, निर्वाणतिर लब्ध गर्ने मार्गफल प्राप्त गरेर चाहिँ आफ्नो मोक्ष मार्ग अथवा निर्वाणमा जाने जन्म मर्मको चक्करबाट छुट्ने त्यो पद्धति चाहिँ श्रावक बुद्धमा आउँछ भने प्रत्येक बुद्ध चाहिँ आफू बुद्ध त बन्ने तर बुद्ध बन्नेलाई कसरी प्रचार नगरिकन बुद्ध तपाईँमा लब्ध हुने त्यसमा जाने सम्यक सम्बुद्ध चाहिँ सर्वसत्व उद्धार गरेर शाक्यमुनि जसलाई बद्रियानी मान्यता अनुसार विचारको सिक्की करकमुनि काश्यहरू प्रभु छन्द जस्तै पहिलाका बुद्धहरू दिपङ्कर बुद्धहरू जस्तै बुद्ध बन्ने प्रयासलाई त्यो प्रयत्नलाई चाहिँ त्यो ज्ञानलाई सम्यक सम्बुद्ध हुन्छ। यसरी हेर्दा बुद्ध धर्म तिन थरी छ जस्तो छ होइन, अब हामीले कसरी बुझ्नु पऱ्यो भने तिन प्रकारको बोधी ज्ञानलाई चाहिँ त्रिबोधी भनिन्छ, श्रावक बोधी, प्रत्येक बोधी अनि सम्यक सम्बोधी। अनि यसमा चाहिँ नेपालमा चलिआएको परम्परा हाम्रो महायान बज्रयान परम्परामा चाहिँ सम्यक सम्बुद्धत्वकै चर्या बढी प्रायोरिटी प्राथमिकता शाक्यमुनि बुद्ध जस्तै म पनि बुद्ध बन्ने उहाँले जस्तै पारमिता चर्या गरेर मन्त्रचर्या गरेर अनेकौँ जन्महरू लिएर असङ्ख्य कल्प जन्म लिएर बुद्ध बन्नुभएको त्यसै गरी हामी पनि त्यसरी बुद्ध बन्न सकौँ भन्ने आशिकाले चाहिँ यो बज्रयान महायानको चर्या गरिन्छ। अब यो मूलक पर्व भनिन्छ, मुला भनेको अब नेवारीमा नौ महिना होइन, नेपालसम्म त्यो चन्द्रमासको महिना अनुसारको नौ महिना जुन महिनामा चाहिँ अब भगवान् बुद्धको स्तोत्रहरू बुद्ध बुद्धि सूत्रहरूको पाठहरू गर्ने गरिन्छ। उहाँहरूको अभ्यासलाई हेरेर आफू पनि त्यो अभ्यासमा अभ्यस्त हुने आफू पनि त्यही चर्या गर्न सक्छु भनेर गर्न सकौँ भनेर त्यो आशिका गर्ने त्यसलाई चाहिँ यो नौ महिनामा बढी अब तन्त्रहरू पाठ गर्ने वेदहरू जस्तै अब जस्तै ब्राह्मणले वेद पढ्छन् वज्राचार्य हामी श्रवणहरूले चाहिँ यता गृहस्थ भिक्षुहरूले चाहिँ हाम्रो वेदहरूको नौ सूत्र नौ महिमा परेको हुनाले हामीले चाहिँ नौवटा ग्रन्थ प्रज्ञा पारमिता ललित विस्तार गन्धव्योग समाज राग सद्धर्म लङ्कावतार ललित विस्तार लङ्कावतार यिनी नौवटा ग्रन्थहरूको पाठ पूजा गरिन्छ जुन बौद्ध वेद जस्तै भारतको वेद जस्तै महत्त्वपूर्ण यी नौ ग्रन्थहरू यी नौ ग्रन्थको पाठ पनि हुन्छ। यी नौ ग्रन्थहरूमध्ये पनि विभिन्न तन्त्रहरूको चर्या पनि गरिन्छ। त्यो तन्त्रचर्या भन्नाले अहिले बाहिर बाहिर जुन भ्रम छ त्यो भ्रम चाहिँ त्यो हुनुभएन। बुद्धहरूमा एकै यान हो, मा नाम सिंहले एकै यान बताएको छ मात्र तह तिन हो, म कसरी बुझ्ने यसलाई अब तपाईँ एसएलसी पास भएको अनि फेरि आइए पास भएको बिए पास भएको एमए पास भएको त्यसरी तह मात्र किनभने बुद्ध धर्मलाई नै विभाजन गरेर हुन्छ त्यो होइन। अब श्रावकको बोधी भनेपछि अलिकति आइएसम्मको भनौँ, प्रत्येक बोधी भने बिएसम्मको पास भएको सम्यक सम्बन्ध भनेपछि एमएससी त्यसरी बताउँदा चाहिँ अलिअलि त्यो लेभल हुन्छ। त्यही भएर बुद्ध धर्मलाई त्यो विभाजन हामीले एउटा आफ्नो यो संसारको दुःख देखेर आफू निर्माणमा जान्छु भनेर गृहस्थी छोडेर लाग्ने चाहिँ भिक्षुक बनेर गए, उहाँहरू चाहिँ श्रावक बुद्ध भए, जसरी चाहिँ शिव धर्ममा जोगी बनेर घर गृहस्थी छोडेर गइन्छ त्यसै गरी बुद्ध धर्म पनि भिक्षुक बनेर गइन्छ। अनि होइन म प्राणी रहन्जेल सम्पूर्णलाई म बुद्धत्वमा लान्छु, सम्पूर्णलाई पहिला म निर्माण प्राप्तितिर लान्छु पछि मात्र आफू बुद्ध हुन्छु भनेर जुन चर्या गरिन्छ सबैलाई बुद्ध बनाएपछि मात्र जाने भने जुन अवैवर्तीको बोधिसत्वहरू महाकरुणायुक्त
रुचार्यलाई चाहिँ सम्यक सम्बुद्धयान वज्रयान महायान भनेर व्याख्या गरिन्छ। अब यो नौ महिनामा पाठ गर्ने यो जुन नाम सङ्गीति छ, त्यो नाम भनेको नाम सङ्गीति है, नामैबाट राम्रो छ। अब नाम भनेको बुद्ध बोधिसत्वहरूका नाम है, नाम यसमा विशेष गरी बुद्धकै नाम बढी छ यसमा, अनि बुद्ध सहित मनुश्री बोधिसत्व जुन मनुश्री गुरु बोलिनीय छ बुद्ध भन्ने परम्परा, त्यसपछि वज्रपाणि बोधिसत्वलाई भगवान् बुद्धले बताउनु भएको भनिन्छ। यो बुद्ध बोधिसत्वको नामहरूको सङ्गीति, सङ्गीति भनेको एउटा पेला, एउटा सङ्गायन भने जस्तै ती नामहरूको सङ्गीति हो। अब यो चाहिँ बुद्ध धर्मका धेरै तन्त्र ग्रन्थहरूमध्ये अद्वय एउटा विलास वज्रपुत्त माया जाल महायोग तन्त्र भन्ने ग्रन्थ छ, त्यो तन्त्रको पनि समाधि जाल पटल एउटा पटल मात्र निकालेको, जुन पटलमा चाहिँ त्यसरी व्याख्या गरिएको छ, त्यो माया जाल पटलमा नाम सङ्गीतको धेरै व्याख्या गरेको हामी पाउन सक्छौँ। अब यो नामहरूको सङ्गीति हो, यसमा चाहिँ बुद्धका नामहरू व्याख्या गरेको छ, बोधिसत्वका नामहरू व्याख्या गरेको छ। यो कसलाई बताएको भन्दा भगवान् बुद्धले अध्यसन गरेको छ, कसले भन्दाखेरि वज्रपाणि बोधिसत्व। वज्रपाणि बोधिसत्व भनेको यसमा अलिकति अगाडिको दिनको भगवान् बुद्धले तिनचोटि तिनवटा धर्मचक्र प्रवर्तन गर्नुभयो। आफू चाहिँ सम्यक सम्बुद्ध भइसकेपछि सबभन्दा पहिले उहाँले सारनाथमा पञ्चभद्र वर्गीय भिक्षुहरूलाई आर्य सत्यको घोषणा गर्नुभयो, त्यसलाई प्रथम धर्मचक्र प्रवर्तन भनिन्छ। धर्मचक्र प्रवर्तन पहिलो पटक उहाँले धर्म देशमा दिनुभयो। दोस्रो धर्मचक्र प्रवर्तन त्यसको बुद्धको प्राप्तिको 13 वर्षपछि उहाँले चाहिँ वृद्धकुट पर्वतमा महायान धर्मदेशमा गर्नुभयो। त्यसपछि त्यसको 16 वर्ष भनेको 3 वर्षपछि बुद्धको प्राप्तिको 16 वर्षपछि चाहिँ उहाँले धान्यकटक पर्वतमा गुह्य वज्रयानको देशमा गर्नुभयो। उहाँले यसरी देशमा गर्दा वज्रपाणि बोधिसत्व भनेपछि यहाँ चाहिँ यक्षहरूको कुरा आउँछ, अनि नाम सङ्गीति चाहिँ उहाँले अब सबै बुझ्ने कान भएको अब इन्द्रियजन्य मान्छेहरूलाई त उहाँले सुनाउनु भयो यो सम्पूर्ण बुद्ध ग्रन्थ। यो नाम सङ्गीति पछि चाहिँ कसलाई सुनाएको भनेपछि हात पनि नभएको, आँखा पनि नभएको, इन्द्र नै नभएको, अब सबैको त उद्धार गर्नुभयो, सबैले चाहिँ निर्माणमा लाग्नु पऱ्यो भनेर उहाँले चाहिँ हात खुट्टा नभएको जुन इन्द्रिय नै नभएको उहाँ त्यस्ता जीव जन्तुहरू सबैलाई चाहिँ धर्म यो धर्मको शब्द सुनाउनुपर्छ, यो धर्म शब्द सुनेपछि उहाँहरू पनि निर्माणको मार्गमा लाग्छन् भनेर उहाँले चाहिँ यो हात खुट्टा नभएको इन्द्रिय नभएको सबैको लागि सम्पूर्ण प्राणीको रक्षाको लागि बुझ्ने तन्त्र देशमा गर्नुभयो। अब यसमा चाहिँ बुद्ध धर्ममा के छ भने 6 गति हुन्छन्, देवगति, दैत्य गति, असुर गति, नरक गति, प्रेत गति, देव मनुष्य असुर नरक प्रेत क्रिय है। देव भनेको देवलोकमा जन्म हुनु, मनुष्य भनेको मनुष्य लोकमा जन्म भएको, अनि असुर भनेको राक्षस भएर जन्म हुनु, नरक भनेको नरकमा बास हुनु, होइन प्रेत भनेको प्रेत लोकमा जन्म हुनु, अनि तिर्य भनेको अब कुकुर चराचुरुङ्गी आदि तिर्य गतिमा जन्म हुनु। यी सम्पूर्ण खडी गतिका प्राणीहरूलाई उद्धार त गर्नु पऱ्यो, उनीहरू सबैलाई बुद्धत्वमा लगाउनु पऱ्यो। त्यही भएर यसरी चाहिँ नाम सङ्गीतिको उहाँले देशमा गर्नु। यो नाम सङ्गीतिमा के छ भन्दाखेरि यसमा चाहिँ बुद्धका धेरै नामहरू अब 812 त मनुष्यकै नाम छन् है, यो चाहिँ लिनियज अब गुरु परम्परा छ यसमा, हाम्रो चाहिँ गुरुलाई नसिक गुरुले नभनिकन हुँदैन भनेर सुरुमा महामञ्जुश्रीलाई महागुरु मानिन्छ, र महामञ्जुश्री गुरुबाटै सुरु भएर भगवान् बुद्ध साक्यमुनि बुद्ध भन्नुभयो। अब त्यसपछि फेरि बुद्ध पछिका बुद्धहरू वज्रयान महायानमा चाहिँ अनन्त बुद्धहरू छन् भनेर मानिन्छ, अतीत कालका बुद्धहरू अनि वर्तमान बुद्धहरू र भावी बन्ने बुद्ध होइन सम्पूर्ण, त्यसरी धेरै बुद्धहरू भएको कारणले गर्दा यी सम्पूर्ण बुद्ध बुद्धिसत्वहरूलाई पूजा ध्यान गरियो है। अब यसभित्र पञ्च ज्ञानहरू छन्, अब सुविशुद्ध धर्म धातु ज्ञान होइन, छादर्शन ज्ञान, समता ज्ञान, प्रत्यानुपस्थान ज्ञान, प्रतिवेक्षण ज्ञान भनेर 5 ज्ञान, पञ्चबुद्धका 5 ज्ञान, पञ्चबुद्ध समासेन, पञ्चस्कन्ध प्रकृतिता भनेको यो सम्पूर्ण धर्महरू चाहिँ पञ्चबुद्ध पञ्चस्कन्धसँग सम्बन्धित छ। यसभित्र वज्र धातुमण्डलको गाथा छ होइन, वज्र धातुमण्डलभित्र हामी अब धेरै कुरा छन् यसमा, बौद्ध दर्शनको सम्पूर्ण सार तत्त्व यसमा भेट्न सकिन्छ। अब धेरैलाई थाहा हुँदैन बुद्ध धर्ममा
वैज्ञान क्रियान भन्दा पनि यो दार्शनिक भ्यूले हेर्ने हो भने वैभाषिक सौत्रान्तिक अनि योगाचार अनि माध्यमिक गर्न चारवटा फिलोसफिकल स्कुल्स छ है, चारवटा दार्शनिक सम्प्रदायहरू छन्। यी चारैवटा दार्शनिक सम्प्रदाय चाहिँ यता चाहिँ नास्तिकवादी सम्प्रदाय हुन्, यिनीहरूले चाहिँ यिनीहरूलाई वैभाषिक सौत्रान्तिक योगाचार र माध्यमिक भन्छ। यसभित्र महायान वैभाषिक र सौत्रान्तिक प्राय श्रावकयानहरूले फलो गर्छन् भने अब योगाचार र माध्यमिकवादीहरू चाहिँ बज्रयान महायानमा धेरै प्र्याक्टिस हुन्छ, त्यसको अभ्यास धेरै हुन्छ। यी चैत्यहरू सम्पूर्ण बाहाबहीहरू जुन चाहिँ लिच्छविकालीन परम्परामा मरेका हुन्, जहीँ जुन बेला बाहाबही बन्यो त्यही बेला चाहिँ यो नाम सङ्गीति पढ्ने प्रचलन त्यही बेला देखाएको, त्यही भएर यो अहिलेको प्रचलन होइन। अहिले ऐतिहासिक रूपमा हेर्नुपर्दा 13-14 शताब्दीतिर होला, तर यसको धार्मिक पक्ष हेर्ने हो भने अब यसभित्र चाहिँ परापूर्वकालदेखि नै हामी महायानमा एउटा मात्र बुद्ध मान्दैनौँ, शाक्यमुनिले पनि असङ्ख्य कल्प जन्म लिएर यो जन्ममा चाहिँ उहाँले सर्वार्थ सिद्धको बुद्धत्व प्राप्त गर्नुभएको, र यसभन्दा अगाडिका बुद्धहरू विपस्वी बुद्ध, सिक्की बुद्ध, तरकमुनि बुद्ध, काश्यप बुद्ध, प्रपोच्छन्द बुद्ध, यी सम्पूर्ण सात बुद्धहरू र पहिलाका आदि बुद्ध दीपङ्कर बुद्धहरू पनि छन् भनेर हामी मान्छौँ। जुन बुद्ध विगत भावी भविष्यमा पनि बुद्धहरू अब फेरि फेरि आइरहन्छन्, उहाँहरू फेरि आइरहनुहुन्छ भनेर त्यो मान्यता नै छ होइन। अब एउटा चैत्यभित्र पञ्चस्कन्ध पञ्चज्ञान अनि हाम्रो शरीरभित्र आउने चित्त विप्रयुक्त संस्कार भनिन्छ, चित्तले चाहिँ चित्तसँग नटासिएको संस्कारहरू जुन कुराले हामीले राग द्वेष मोह उत्पन्न हुन्छ, चित्तसँग टाँसिएका संस्कारहरू है त्यो चैत्यभित्र सबै देख्न पाउँछ। अब यो नाम सङ्गीतलाई दुई किसिमले व्याख्या गर्न सक्छ, बाह्य र मूल्य। बाह्य भनेको सबैले देखाउनु मिल्यो भने मूल्य भनेको अलि लेभल अनुसार सबैले सबै किसिमको जस्तो सङ्गीत सबैको मेन्टालिटी त्यस्तो नहुनसक्छ। जस्तै कसैले एबिसिडी मात्र पढ्छन् उसलाई एपिपिएलले आफूहरूको नाम्रो ज्ञान नहुनसक्छ, त्यही भएर अब एबिसिडी मात्र जानलाई त्यही मात्र त्यही तर्फको मात्र शिक्षा, तर त्योभन्दा अलिक बढी जान्नेलाई चाहिँ त्योभन्दा उत्कृष्ट त्यसरी पनि शिक्षा गरेको बताएको पाउँछौँ। शाक्यमुनि बुद्धलाई चाहिँ मान्छेको अलिकति मेन्टल क्यापेसिटी अनुसार चाहिँ धर्म देशना गरेको हामी पाउँछौँ। त्यो भएर यो नाम सङ्गीतभित्र चाहिँ धेरै कुराहरू छन् है। अब यसभित्र मैले अब यो नाम सङ्गीत व्याख्या गर्ने अब धेरै राम्रोसँगै व्याख्या गर्ने त अब त्यसरी सकिँदैन, अब यसलाई चाहिँ धेरै टाइम लाग्छ, एउटै टाइम लाग्छ सकिँदैन। अब यसभित्र अब बुद्धका नामहरू छन् यसभित्र होइन, अतीतकालका बुद्धहरू, वर्तमानका बुद्धहरू, अनागत अब भविष्यमा आउने बुद्धका नामहरू यसमा व्याख्या हुन्छ, नामहरूको सङ्ग्रह छ। अनि यसमा परम्परा चाहिँ कस्तो, अब नेपालमै बसेको परम्परा गृहस्थ भिक्षु परम्परा, गृहस्थीमा बस्ने तर कस्तो चाहिँ विवाह गरेको एउटा भिक्षु होइन, गृहस्थ भिक्षु परम्परा यो नारी नमिल्न सक्ला, तर यसमा चाहिँ महायानमा आएपछि विवाह गरेरै बोधिसत्व चर्या गर्ने त्यो अभ्यासको विकास भएको हामी पाउँदछौँ। अनि यो नाम सङ्गीतभित्र गानम गीते सम्यक गीति सङ्गीति नाम्ना सङ्गीतीर नाम सङ्गीत, अब गीतहरू गाएर रम्ने होइन, अब कस्तो गीत त भन्दाखेरि भगवान् बुद्धको मनुष्यको नामहरू लिएर चाहिँ गीत गाउने होइन। अब यो ग्रन्थ चाहिँ अब यसलाई टिका गरेको छ विमल प्रभा अमर कन्निकालमा उल्लेख गरेर, यसलाई चाहिँ महायोग तन्त्र होइन, यो चाहिँ आर्य महाजाल महायोग तन्त्रको समाधि जाल पटल मात्रै हो। अब यसमा चाहिँ अलिकति बुझ्ने चाहिँ अब हाम्रो शरीर शुद्ध गर्ने गृहस्थ भिक्षुहरूलाई चाहिँ विनय नियमहरू बताइएको छ, शरीरलाई चाहिँ कसरी शुद्ध गर्ने, आफूलाई चाहिँ अब जस्तो हाम्रो लुगाहरू फोहोर हुँदा चाहिँ हामी धुन्छौँ, त्यसै गरी हाम्रो शरीरभित्र फोहोर हुँदा पनि हामी औषध खाएर धुन्छौँ, तर पनि हाम्रो चित्तमा आउने फोहोरहरू राग द्वेष मोह माया मात्सर्य अब यिनीहरूलाई चाहिँ कसरी चाहिँ हामी शान्त गर्ने त, यिनीहरूलाई चाहिँ कसरी सफा गर्ने त भनेर चाहिँ यो नाम सङ्गीतभित्र व्याख्या गरेको पाउँदछौँ। अनि यसको सुरुमै अथ भनेको छ होइन, अब यो अथ शब्द हामीलाई चाहिँ कतिपय संस्कृत शब्द नेवारीमा पनि प्रयोग गर्नु पाउँछौँ होइन, अथ भनेको पहिला पहिला लुगा धुनलाई अथ प्रयोग हुन्छ होइन, लुगा धुने अथ त्यसले के गर्छ सफा गर्ने काम गर्छ, त्यो जस्तै यो नाम सङ्गीत ग्रन्थ पनि कस्तो हाम्रो चित्तभित्र भएको मैलहरू राग द्वेष मोह ती मैलहरू सफा गर्नु चाहिँ
यसले चाहिँ अथवाको काम गर्ने र यसभित्र चाहिँ दार्शनिक चिन्तनमा मैले अघि भने जस्तै योगाचार र माध्यमिकवादी छ भनेको अब योगाचारले चाहिँ चित्त मात्रै छ संसार केही पनि छैन भन्छ होइन अब अनि यता वैवाहिकहरूले चाहिँ प्रत्यक्ष सबै चाहिँ वस्तुको सत्ता छ यिनीहरूलाई सत्य नै मान्छ होइन बाह्यार्थ प्रत्यक्षवाद प्रत्यक्ष मान्छ सौतान्त्रिकले चाहिँ बाह्यार्थ अनुमयवाद होइन यो अर्को पनि छ यो पनि हो अर्को पनि सत्य छ भन्छ अनि यता योगाचारले चाहिँ यो चित्तै मात्र सत्य हो चित्तैले सबै देखेको अब यता सौतान्त्रिकहरूले चाहिँ होइन बाह्य वस्तुहरू आवरण छैन भने चित्तले पनि कसरी देख्छ भनेर अलिकति दार्शनिक मिसाएको पाइन्छ र यसभित्र माध्यमिकवादी आएपछि चाहिँ ओहो यो होइन फिलोसफी अफ होइननेस भन्छ इङ्ग्लिसमा शून्यतावादीको सिद्धान्त एम्प्टिनेसको थ्योरी होइन त्यसलाई चाहिँ व्याख्या गरेको पर्छ तर सिधै एम्प्टिनेस बताउँदाखेरि मन मान्छेलाई अलमल नहुने गरेर तह तहगत रूपमा उनीहरूलाई शून्यताको बोध गराएको हामी पाउँछौँ अनि शून्यता बोध भइसकेपछि शून्यता कस्तो हुने उत्पत्ति क्रम र निष्पन्न क्रम भनिन्छ है कुनै पनि वस्तु उत्पन्न हुन्छ जस्तो हामी आमाको घरमा हामी उत्पन्न हुन्छौँ र भविष्यमा ठुलो भविष्य हामी हाम्रो पनि एक दिन चाहिँ हामी मर्छौँ है निष्पन्न भएर जान्छ अब यसभित्र उत्पत्ति क्रम निष्कर्म क्रम पनि छ यसभित्र योगका छ अङ्ग प्रत्याहार धारणा अनुस्फूर्ति प्राणायाम ध्यान समाधिको व्याख्या गरेको पाइन्छ है अनि यसभित्र पञ्चपुत्रको व्याख्यामा धर्मचक्र मुद्रा गर्नु भएको भैरवचन्द्र बुद्ध होइन पिण्ड पात्र लिएर बस्नु भएको अमिताभ बुद्ध अनि भैरवचन्द्र अक्षुको अमिताभ रत्न सम्भव यी पञ्चज्ञानयुक्ता बुद्धहरूको पनि व्याख्या गरेको पाउँदछौँ र प्रज्ञा पारमिता देवी चाहिँ कहीँ चाहिँ दुइटा हात कहीँ चाहिँ त्यो छ त्यो मनुष्यकै नामहरू मात्रै लिँदै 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 जाँदा प्रज्ञा पारमिता देवी भनेको हामी पाउँदछौँ होइन बोली जस्तो मनुष्य अब मनुष्य को नाम लिँदै जाँदा अ आ इ उ ए आई ओ औ अम अ भनेर द्वादश अक्षर त्यो बाह्रवटा अक्षर छ त्यो बाह्रवटा अक्षरलाई चाहिँ प्रतिनिधित्व गरेर द्वादशाङ्ग प्रतिनिधिसँग बुद्ध धर्म अविद्या होइन विज्ञान संस्कार जन्म जाति जरामरण षडायतन नामरूप यी यी बाह्रवटा ज्ञानहरू छन् यी बाह्र ज्ञानहरू जुन ज्ञानले त्यो ज्ञान चाहिँ के हो भन्दाखेरि हामी किन जन्म लिनु पर्यो ज्ञान पनि हो त्यो सात्विक पनि हो भगवान् बुद्धले पत्र लाग्नुभएको जन्म लिनु परेको कारण के अविद्या हो अविद्याले नै हामी संस्कारमा परिग्नु भयो त्यही संस्कारले गर्दा हामी जन्म भयौँ जन्मपछि जरा मर्न हामी फेरि बुढो भयौँ फेरि मऱ्यौँ फेरि अर्को जन्म लियौँ होइन त्यो चाहिँ चलिरह्यो अनवरत रूपमा चलिरह्यो भनेर त्यसको ज्ञान पनि यसमा देखाएको पाउँदछौँ होइन अब यो धेरै विस्तृत छ यसलाई अब यो चाहिँ महासागरै हो नाम सङ्गीत चाहिँ बौद्ध दर्शनको सम्पूर्ण सारलाई समग्र रूपमा लिएको पाउँछ होइन यो नाम सङ्गीतकै अर्थ थाहा नभएर पहिला चाहिँ सानो कथा एउटा छ वाराणसी नगरमा चाहिँ धर्मश्री मित्र भन्ने ब्राह्मण थिए पण्डित है उहाँ ब्राह्मणले चाहिँ सबैले सुनाउनु भयो सबैले कथा सुनाउनु भयो होइन सबैले चाहिँ कथा सुनाउँदा सुनाउँदा नाम सङ्गीत सुनाइरहनु भएको थियो उहाँले नाम सङ्गीत सुनाउँदा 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 अ आ इ ए ऐ द्वादश बाह्रवटा स्वर वर्णहरू आयो त्यो आएपछि चाहिँ त्यसको व्याख्या गर्नु सक्नु भएन ओके ओके हो कसरी भन्ने ल म गुरुलाई सोध्ने आउँछु भनेर सम्पूर्ण शिष्यहरूले पुऱ्याएर को गुरुलाई सोध्ने बिचारे ध्यान हो भले अब उहाँ चिनमै जाने मञ्जुश्री गुरुलाई नै भेट्न जाने उहाँ चिन भनेको अहिलेको तिब्बत होइन तिब्बतलाई उहाँ चिन भन्छ तिब्बतमा चाहिँ पञ्चशीर्ष पर्वत भन्ने छ त्यहाँ अहिले पनि छ हामी जान पाउन सक्छौँ त्यहाँ चाहिँ महामञ्जुश्री गुरुको वासस्थान छ भनेर थाहा पाइन्छ यसरी चाहिँ धर्मश्री मित्रले उहाँलाई भेट्छु भनेर जानुभयो उहाँले जानुभयो बनारसदेखि आउनुभयो उहाँ आएर अब महामञ्जुश्री गुरु पनि त्यही बेला यो माइथोलोजी हो एउटा कथा त्यसपछि नेपालमै भइसक्नु भएको थियो त्यो बेला चाहिँ अहिलेको सामाखुसी भन्छ है साम्यहरू भनेको त्यहाँ बस्नु भएको रहेछ कसरी बस्नु भएको रहेछ बुढो एकदमै बुढो त्यसको त्यो पुरानो किसिमले लुगा ल्याएर त्यसरी बसेको बुढो भएर बस्नुभयो तर खेत जोतिरहेको कसरी खेत जोतिरहेको सिङ्गलाई गोरु बनाएर खेत जोत्यो सिङ्गलाई गोरु बनाएर खेत जोत्यो त्यसरी बसिरहेको छ मञ्जुश्री भनेर थाहा थिएन धर्मश्री मित्र त आउनुभयो बाल साक्षरको अर्थ सुन्न उहाँ आउनुभएको रहेछ उहाँ आउनुभयो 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 अनि त्यो मञ्जुश्रीलाई चाहिँ उहाँले चिन्नु भएन अहिले उहाँले चाहिँ दाजु
ए दाजु भन्छ तैपनि ए ठुल्बाउ ठुल्बाउ भन्नु बुढो बुढो हुनुहुन्छ दाजु पनि ए ठुल्बा ए ठुल्बा भन्नु अलि नेवारीमा छ अलिक म नेवारी भन्नु भएर नेपालमा अलिअलि अनुभव भयो अनि त्यहाँ चाहिँ ठुल्बा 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 भनेर भन्नु तर उहाँले सुन्नु भएन यो आवाज सुन्नुभयो सुन्नु भएन अनि त्यसपछि उहाँ हेरौँ म अचम्मै भन्नु सिङ्गो जोतेर है मान्छे कसै कसैले गोरु मात्र जोत्दै सिङ्गै जोतेर बस्नु को हो यो मान्छे यस्तो हेर्नुभयो उहाँले चाहिँ चिन्नु भएन है अनि उहाँले सोध्नुभयो अँ तिब्बत जान महाचिन जान कति टाइम लाग्छ भन्नुभयो किन जानुलाई महाचिन मन्जुश्री गुरुलाई भेट्नु ए ल धेरै टाढो छ आज यहीँ बस्नु तर त्यही घरमा राख्नुभयो अनि पछि राति चाहिँ त्यहाँ उहाँ चाहिँ महामन्जुश्री गुरु नै हुनुहुन्छ उहाँको दुईवटा श्रीमतीसँग कुरा गर्नुभएको उहाँले थाहा पाउनुभयो र आफ्नो गुरुलाई मैले चिन्न सकिनँ भनेर आफ्नो गुरुलाई उहाँले त्यही चिनेर उहाँले त्यो श्रीमित्रले द्वादश साक्षरको अर्थ पनि उहाँले त्यही लिनुभयो भनेर त्यसमा व्याख्या गरिएको छ है त्यसपछि यो त कुरा भयो अनि यो यसलाई भक्तिभावपूर्वक एकदमै मूल ग्रन्थ यो नपढिकनै हुँदैन गृहस्थीमा बस्ने एउटा भद्राचार्य साक्यले यो नाम सङ्गीतलाई नपढिकनै हुँदैन यो विनयमै छ अझ नित्यै पढ भनेको छ है नित्य पढ भनेको छ त्यसै गरी ठाउँ त नित्यै पढ्छन् है अहिले साक्य भद्राचार्य मात्र होइन काठमाडौँ पाटनतिर त अन्य बौद्ध समुदायहरू महन्तन श्रेष्ठ सबै जसले पनि बज्रयान बुद्ध धर्ममा आउँछन् दीक्षित हुन्छन् सबैले पढ्छन् यो महायानी बज्रयानमा अलिकति यो अलबल छ हिन्दू बौद्ध भनेर यो बज्रयानी महायानी भइसकेपछि त्यसरी हिन्दू बौद्ध भनेर विभाजन गरिँदैन किनभने यसरी विभाजन गर्दा त फुट आउँछ होइन महायान चाहिँ भन्ने फेरि हिन्दू बौद्ध कराइन भने त्यसमा त अब धार्मिक अधिवासको कुरा आउँछ महायानमा सम्पूर्णलाई बौद्धिकत्व मानिन्छ जसले पनि लोकलाई उद्धार गर्नु कोभिड 19 यस्तो महामारी फैलिरहेछ या कसले काम गरिरहेछ भन्दाखेरि डक्टरहरूले नर्सहरूले दिनरात नभने आफ्नो स्वास्थ्य कति त मान्छे मरिसक्यो कति डक्टर त अरूलाई उपचार गर्दा गर्दै नै मरिसक्यो उनीहरू त एउटा बोधिसत्वै हो नि है अर्को लागि चाहिँ आफ्नो जीवनै त्याग गर्यो यस्ता बोधिसत्वको अवधारणा त पुरानो उपचारमा धेरै छ अरूको लागि चाहिँ आफ्नो टाउकै काटेर दिएको अरूको लागि आफ्नो अङ्गै दान दिएको पुण्यबल राजाको कथामा आफ्नो अब आँखै दान दिएको होइन शिविर राजाको कथा सेना जुनको कथा धेरै कथाहरू छ त्यो धर्मचर्याको लागि चाहिँ उहाँहरूले अङ्गै दान दियो त्यसै गरी यो कोभिडको यस्तो पेन्डामिक यो रोग भइरहेको बेला जुन डक्टर नर्सहरूले आफ्नो भूमिका निभाउनु भयो सुरक्षाकर्मीहरूले पनि जसरी हामीलाई हेल्प गर्नुभयो त्यो चाहिँ उहाँहरू चाहिँ बोधिसत्वकै रूपमा भन्न सकिन्छ उहाँहरूले अरूको रोग निवारणको लागि आफ्नै ज्यान दिनु होइन उहाँको सुगति हुन्छ राम्रो हुन्छ त्यस्तो बोधिचर्या त्यस्तो अभ्यासलाई बोधिसत्व हुन्छ गाह्रो छ महासत्व राजकुमारले एउटा सुत्केरी होइन भर्खर बच्चा जन्मिएको गर्भिणी यो बाघलाई आफ्नै अङ्ग काटेर खुवाउनु म आफ्नै बच्चा खानलाई है यस्तो महानता छ बोधिसत्व यस्तै महान कार्यहरू गरेको हुनाले नै भगवान् बुद्ध साक्यौनी चाहिँ बुद्ध भन्न सक्नु भएको भनेर उहाँ आफै भन्नुहुन्छ मैले पूर्वजन्ममा यो गरेको थिएँ मैले पूर्वजन्ममा कहिले काग भनेर कागलाई उद्धार गरेको थिएँ पूर्वजन्ममा हात्ती भनेर हात्तीहरूलाई उद्धार गरेको थिएँ पूर्वजन्ममा योगचर्या गरेर राजा भएको थिएँ पूर्वजन्ममा राजकुमार भएको थिएँ यो योगचर्या गरेको कारणले म अहिले यो जन्म आएर सम्यक सम्बुद्ध बने होइन पूर्वजन्ममा यस्तो यस्तो गरेँ भने थुप्रै जातक अवधानहरू लेखिएको छ त्यही भएर बुद्ध जन्म बन्न सजिलो छैन यसो आँखा चिम्लेर ध्यान गरेर बुद्ध बन्ने होइन धेरै चर्या गर्नुपर्छ भनेर महायानी बज्रयानी भन्दामा प्रशस्त मात्रामा उल्लेख गरेको छ त्यही भएर बुद्ध भन्न सजिलो छैन यी सम्पूर्ण कुराहरू के भन्छ भन्दा यी नाम सङ्गीतभित्रै छ नाम सङ्गीतभित्रै हामीभित्रमा आउने राग द्वेष मोह माया जालहरू यिनीहरू हटाउने त्यो काम पनि यसैमा हुन्छ तर त्यो संसारिक मायाको चाहिँ त्याग कसरी गर्ने भनेर यसैमा पूर्ण रूपमा व्याख्या गरेकोले यो नाम सङ्गीत स्तोत्र पाठ मात्र गर्नाले हामीमा भएको रोगहरू सम्पूर्ण निवारण हुने हामीले गरेका सम्पूर्ण वस्तु सम्पूर्ण कुराहरू चाहिँ अब हामीले जानी नजानी गरेका सम्पूर्ण क्लेसहरू पापहरू निवारण हुन्छ ज्ञानवर्ण क्लेसावरण निवारण हुन्छ अनि बुद्धसम्म बन्न सक्ने त्यस्तो क्षमता रहेको यो पवित्र नाम सङ्गीत होइन यसमा सुरुमै दुर्दान्तादमक पर त्रैलोक्य विजयम्बीरो गुहिरात कुलिशेश्वर भनेर एकदम राम्रोसँग व्याख्या गरेको छ है वज्रधर श्रीमान उहाँलाई चाहिँ वज्रधर पनि भनिन्छ है वज्र भनेको शून्यता ज्ञान अक्षेद्यम भेद्यम दृढम सौरम होइन छेदन गर्न नसकिने भेदन गर्न नसकिने यस्तो महान ज्ञान के हो त शून्यताको ज्ञान
यस्तो महान ज्ञान वैडनेसिक ज्ञान यस्तो महान ज्ञान कोहीसँग अट्याच नभएको ज्ञान यो बुद्ध धर्म कसरी अब युनिक छ त किन अरू धर्मभन्दा पृथक छ होइन प्रत्येक धर्ममा दुईवटा पक्ष हुन्छ एउटा दार्शनिक पक्ष एउटा नैतिक पक्ष दार्शनिक पक्षमा बुद्ध धर्म अरूभन्दा किन अलग छ नैतिक पक्षमा त अब प्रत्येक धर्म मार्नु हुँदैन होइन चोरी गर्नु हुँदैन यौन दुराचार गर्नु हुँदैन झुटो बोल्नु हुँदैन मध्य आदि धेरै खाएर धेरै लाग्ने गरी खाएर त्यसरी प्रमादी हुनु हुँदैन भनेर सबै धर्ममा व्याख्या गरेको छ खराब कर्म गर्नु मुसलमानमा पनि छ अब सबै सम्पूर्ण धर्ममा चाइनिज धर्ममा अब हिन्दू वैदिक धर्ममै सबैमा चाहिँ अकुशल काम नगर भनेको छ तर दार्शनिक रूपमा कसरी धर्म किन फरक भएको भन्दा यसभित्र आर्य सत्य र प्रतित्य समुत्पादको ज्ञान नै मौलिक बुद्ध धर्मको अलिक विशेषता होइन त्यही भएर अनि यो बुद्ध धर्मभित्रै चाहिँ अब बुद्धले भने जस्तै निर्वाणमा जाने एउटा पक्ष भयो भने अर्को चाहिँ सङ्घ बन्ने अरूलाई निर्माण पठाएर बुद्ध जस्तै बन्ने चर्या चाहिँ यसमा व्याख्या गरेको हामी पाउँदछौँ अब सामान्य संस्कृत जान्ने सामान्य पढेको भएर पनि अब त्यो नाम सङ्गीतलाई धेरै व्याख्या त गर्न सकिँदैन तर समग्र रूपमा नाम सङ्गीति भनेकै यो भगवान् बुद्धको नामहरूको एउटा सङ्गीति एउटा कुचल एउटा समूह भनेर हामी व्याख्या गर्न सक्छौँ उत्पादयामी बरबोधि चित्तम निमन्त्रयामी अवसर सत्तम इत्थम चरिषी बरबोधि चरम बुद्धो भवयम् जगत् हस् धेरै धेरै धन्यवाद सुरु श्लोक सूर्यमा